नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। समाजवादी मोर्चा थप सशक्त बन्दै, प्रधानमन्त्री प्रचण्डको नजरमा माधव नेपाल ललिता निवास जग्गा प्रकरणमा निर्दोष साबित, नेकपा महासचिव विप्लवले देखाए दोहोरो चरित्र। माओवादीले जनतासँग विशेष रूपान्तरण अभियान भोलिदेखि सुरु गर्ने, पार्टी सदस्यता 8 लाख पुर्याउने लक्ष्य, भ्रष्टाचार विरुद्धको एजेन्डा बोकेर जनमत फर्काउने रणनीति। 8 वर्षपछि सर्वसाधारणका लागि समेत खुल्यो तातो पानी नाका, तत्काललाई सिन्धुपाल्चोकवासीले चीन प्रवेश पाउने, नक्साबारे प्रधानमन्त्रीले चीन भ्रमणमा कुरा उठाउने। अफ्रिकी मुलुकमा बढ़िरहेको सैन्यको प्रति राष्ट्रसङ्घको चिन्ता, दिगो लोकतान्त्रिक शासन स्थापित हुनुपर्नेमा जोड, सुशासन प्रबन्धनमा भूमिका खेल्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट खेलमा नेपाललाई दोस्रो सफलता, बहराइन 10 विकेटले पराजित, सेमिफाइनल सम्भावना बलियो। अब समाचार विस्तारमा। संसदीय व्यवस्थाको विरोध गर्ने विप्लव अन्ततः आफ्नै संसदीय व्यवस्था मान्ने शक्तिसँग काँध मिलाउन पुगेको छ। सत्ता सहजताका लागि समाजवादी मोर्चालाई महरा बनाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उनको लोली मिल्न थालेको छ। एकातिर संसदीय व्यवस्थाका हिमायतीसँग कुम मिलाएर अघि बढेका हुने, अर्कोतर्फ सडक मार्फत नै आफूलाई स्थापित गर्ने सपनाको दोहोरो चरित्र चित्रण गरिरहेका छन्। एक रिपोर्ट। संसदीय व्यवस्था मान्दैनौ भन्दै तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग विद्रोह गरेका नेत्र विक्रमचन्द विप्लव अन्ततः उनै प्रचण्डको सारथी बन्न आइपुगेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग 3 बुँदे सम्झौता गर्दै शान्तिपूर्ण राजनीतिमा जोडिएका उनी प्रचण्डसँग पार्टी नै एकीकृत गराउने उचित विकल्पको खोजी गरिरहेका छन्। विप्लव सक्रिय राजनीतिमा त फर्किए, तर संसदीय व्यवस्था मान्ने वा नमान्ने भन्ने दोधारबाट अझै मुक्त हुन सकिरहेका छैनन्। एमाले अध्यक्ष ओली बाहेकको कम्युनिस्ट शक्ति बनाउने अभियानमा विप्लव पनि सामेल हुँदा समाजवादी मोर्चामा आबद्ध अरू दलहरू मोर्चा मार्फत नै विप्लवलाई संसदीय प्रणालीको भारी बोकाउने कोसिस गरिरहेका छन्। बचेकुचेका उपलब्धि समेत गुम्ने खतरा रहेकाले संसदीय व्यवस्था मान्नेहरूसँग हातेमालो गर्नु परेको बताउने विप्लव अझै पनि संसदीय व्यवस्थाको भने विरोध गर्छन्। नेपालमा एउटा क्रान्ति जरुरी छ। आजको संसदीय व्यवस्था रहेसम्म नेपालमा स्थिरता सम्भवै छैन, नेपालमा शान्ति पनि सम्भव छैन, नेपालको स्वाधीनता पनि सम्भव छैन। यसका चपेराहरूबाट, यसका छिद्रहरूबाट, यसका जस्केलाहरूबाट छिरेर आउने जनताका बैरीहरू सलबलाइरहेका छन्। त्यसकारण समाजवाद, नेपाली विशेषताको समाजवाद यसको लक्ष्य हो र त्यो दिशामा हामी जानुपर्छ। झण्डै 12 वर्ष क्रान्तिमा होमिएका विप्लव प्रचण्ड मोहन वैद्य समेतलाई त्यागेर नयाँ जनवादी क्रान्तिको हुङ्कार गर्दै अघि बढेका थिए, तर न त क्रान्तिमा सफल बने, न त संसदीय राजनीतिलाई नै स्वीकार गर्न सके। आफै असफल भएका विप्लव अहिले प्रचण्डलाई बोकेर राष्ट्रिय राजनीतिमा स्थापित हुन चाहन्छन्। सत्तासँग नजिकै जेलमा रहेका आफ्ना नेताहरू छुटाउन सफल भएका उनी अहिले फेरि संसदीय अभ्यास अङ्गालेका शक्तिहरूसँगै मिलेर अर्को नयाँ क्रान्तिको हुङ्कार गरिरहेका छन्। प्रचण्ड नेतृत्वको जनयुद्ध र विद्रोहको बाइ प्रडक्ट विप्लव माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड मार्फत राज्य सत्तामा प्रचण्ड रहेको बेला पार्टी सत्ता कब्जा गर्ने विप्लवको रणनीति देखिन्छ। माओवादी महासचिवमा विप्लवको आँखा गडेको छ। सत्ता स्वार्थमा आफ्नो पसल खोल्दा कमजोर बनेको कम्युनिस्ट शक्तिलाई एक ठाउँमा उभ्याएर त्यसको नेतृत्व गर्ने लोभमा रहेका प्रचण्डले पनि विप्लवलाई आफ्नो शक्ति सञ्चयको अस्त्र बनाएका छन्। पार्टीभित्र खस्किएको शक्ति सञ्चय बढाउने अस्त्र विप्लव बनाउने चालमा प्रचण्ड छन्। पार्टीभित्रको बढ्दो गुटगत राजनीति कमजोर बनाउन जनार्दन शर्मा लगायतका नेताहरू तह लगाउने अस्त्रको रूपमा समेत विप्लवलाई हेरिएको छ। आयो कमरेड विप्लव, हामी यति नजिक पछिल्लो जनयुद्धको 2-2.5 वर्षको पुरै अवधि म उहाँकै सुरक्षा घेरामा, उहाँकै सहयोगमा मैले जनयुद्धलाई अगाडि बढाइराखेका थिएँ।
तर उहाँ दोस्रो पटक, अनि सबभन्दा पछिल्लो पटक एउटै पार्टी बनेर पनि फेरि अलग्गिन परेको कमरेड माधव कुमार नेपाल। अहिले हामी सबै फेरि एउटै मोर्चामा जम्मा भएकोमा म जति खुसी को होला। द्वन्द्वकालीन रिट अदालतमा पुगेपछि प्रचण्डको प्रतिरक्षामै उत्रिएका उनी प्रचण्डसँगै सहकार्य गर्दै प्रचण्डले राजकीय सत्ता सम्हाल्दा पार्टी सत्ताको लोभमा उनी प्रचण्डको पुच्छर बनेको विश्लेषण समेत भइरहेको छ। संसदीय अभ्यास कि वैज्ञानिक समाजवाद भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने माग गर्दै आएका विप्लव प्रचण्डको समाजवादी मोर्चा हुँदै संविधान कार्यान्वयनको पाटोमा छिर्नुलाई कम्युनिस्ट गोलबन्दको नजरले समेत हेर्न थालिएको छ। अब विगतका कुराहरू रटेर माओको रेडबुक रट्या भर्नु हुँदैन। वर्ग सङ्घर्ष वैज्ञानिक कुरा हो, त्यसलाई आत्मसात गर्ने कुरा नै हुन्छ, त्यो त एकदम वैज्ञानिक कुरा हो। वस्तुवादी कुरा, भौतिकवादी कुरा वैज्ञानिक कुरा हो। आफ्ना आधारभूत कुराहरूलाई समात्दै नेपालमा वैज्ञानिक समाजवादी राजनीतिक पद्धति लागू गर्ने कुरामा त मौलिक हुने पनि नेपाल मौलिक ढङ्गले आन्दोलनहरू कसरी अगाडि बढ्ने, कसरी जनतालाई एउटा घेराबन्दी गर्ने, घेराबन्दी बनाएर गोलबन्द गर्ने, कसरी जनतासँग सहकार्य गर्ने, कसरी जनतालाई आफ्नो बनाउने, कसरी हाम्रा विचारहरू हाम्रा कुराहरू लागू गर्ने कुराका बारेमा अब कुनै कम्युनिस्ट पार्टीले सोच्दैन र पुरानो ढङ्गले सोच्छ भने त्यो पनि गलत। संसदीय राजनीति बहिष्कार गरे पनि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहेका पात्र विप्लव 12 वर्षमा खोलो फर्किन्छ भने झैं 12 वर्षपछि शान्तिपूर्ण राजनीतिमा मात्र फर्किएन, संविधान कार्यान्वयनमा समेत छिरेका छन्। 10 वर्षे क्रान्तिको धोकेबाज करार गरेका प्रचण्डसँग नै सहकार्य गरेर अबको राजनीतिक यात्रा तय गर्न चाहन्छन् विप्लव। तर उनको दोधारे चरित्रले कता पुर्याउँछ चासो स्वाभाविक छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। एक दशक लामो सशस्त्र संघर्षबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा ऐतिहासिक जित निकाले पनि आजसम्म त्यसैलाई कायम राख्न भने सकेन। जनता माझ पार्टीको लोकप्रियता कम हुँदै गएपछि माओवादी पुनः तङ्ग्रिने कोसिसमा लागि पर्दा त्यो कतिको सफल होला भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। संसदीय राजनीतिको थालनी गरेर 1.5 दशक पार गरिसकेको नेकपा माओवादी केन्द्र निरन्तर ओह्रालो बाटोमा रहेको यथार्थ कोही कसैसँग लुकेको छैन। कुनै बेला एकल बहुमतको सरकार गठन गर्न सामर्थ्य राख्ने माओवादीलाई अहिले 6 वटा दलको आवश्यक परेको छ। तर माओवादीले अब भने अधोगतिलाई पछ्याइरहेको पार्टीप्रति जनतामा छाएको निराशालाई अन्त्य गर्दै तङ्ग्रिन खोजेको संकेत देखाएको छ। पार्टीको गुम्दै गएको शाखलाई पुनर्जागृत गर्न भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भन्दै 3 महिने कार्यक्रम सञ्चालन गर्न लागेको हो। देशभरका 7243 वडामा एक साथ सुरु हुने उक्त कार्यक्रममा शीर्ष नेताहरू पनि वडा वडामा गएर जनतासँग भिज्दै सुझाव र आलोचना दुवै लिएर अघि बढ्ने कार्यक्रम तय भएको छ। घर घरमा माओवादी, जनजनमा माओवादीको नारा लिएको माओवादीले यसैलाई अन्तिम परीक्षाको रूपमा लिएको छ। पार्टीका कुरा अनि पार्टीको विचार, दृष्टिकोण, नीति, योजना, कार्यक्रमका बारेमा हुन्छ भने सरकारले गरेका कामहरूको बारेमा पनि त्यहाँ छलफल चल्छ। पार्टी मात्रै होइन, यो देशका अगाडि चाहिँ आएका समस्याहरूको समाधान गर्नका लागि पनि हामीलाई एउटा असाधारण शक्तिको आवश्यकता छ। त्यही शक्ति आर्जन गर्नका लागि हामी जनतामा जाँदैछौँ र यस अर्थमा यो हाम्रो अन्तिम परीक्षा जस्तो पनि हो। सरकारको पनि नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुशासनकै आडमा माओवादीको विरासत फर्काउन चाहन्छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सत्तामा हुँदा भारतले लगाएको अघोषित नाकाबन्दी विरुद्ध आवाज उठाएकै भरमा 74 को आम निर्वाचनमा पहिलो पार्टी बन्न सफल भएको थियो। त्यसैलाई बुझेका प्रचण्ड पनि ओलीकै हत्कण्डा अपनाउनतर्फ उद्धत छन्। सुशासनमा सरकारले चालेको भ्रष्टाचार विरुद्धको एजेन्डा बोकेर जनमत फर्काउने माओवादीको दाउ छ। भ्रष्टाचार विरोधी यो अभियान, समाजवादको यो अभियान, स्वाधीनताको यो अभियान जनताले मात्रै रोक्न सक्छ। जनतालाई हामी पहिला स्पष्ट भएर विचारमा, राजनीतिमा, एजेन्डामा हामी प्रष्ट भएपछि मात्रै जनता फेरि आन्दोलित हुने कुरा हो। मैले पासपोर्टको लाइसेन्सको लाइन सानो बनाउन 77 जिल्लामा त्यसलाई फैल्याएर
अहिले धेरै सजिलो भएको छ। विदेशमा गएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न घोषणा गरे। अहिले झन्डै 3.5 लाख नेपालीहरू त्यो कोषमा आबद्ध भएका छन्। उनीहरूको भविष्य सुनिश्चित भएको छ। पछिल्लो समय काङ्ग्रेस एमाले तल्लो तहसम्म संगठन सुधारको अभियान चलाए पनि त्यो त्यति धेरै उपलब्धिमूलक बन्न सकेको छैन। एमाले उपनिर्वाचन अघि नै ग्रासरुट अभियान भनेर सञ्चालन गरे पनि त्यसले कुनै छाप छोड्न सकेन। यता काङ्ग्रेसले पनि आन्तरिक विशेष अभियान भन्दै वडा स्तरसम्म जान सञ्चालन गरेको कार्यक्रमको प्रभाव देखिएको छैन। त्यस्तै भदौ 10 देखि 24 गतेसम्मका लागि तय गरेको समुदायमा काङ्ग्रेस कार्यक्रम पनि स्थगित भएको छ। पार्टीहरू यस्ता कार्यक्रममा असफल भइरहेको र कार्यकर्ताहरू ऊर्जाशील विहीन भइरहेको अवस्थामा सरकारले खोलेका केही प्रकरणकै बलमा गुमेको विरासत फर्काउन माओवादीलाई चुनौती त छ नै, पार्टी आफ्नो दाउमा सफल होला त भन्ने प्रश्न पनि उठेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। गएको असार 4 गते घोषणा भएको समाजवादी मोर्चा नेपाल सक्रिय हुन थालेको छ। संसदीय प्रणाली मान्दै सत्तामा रहेका दलदेखि यो प्रणाली नै नमान्ने भनेर हिँडेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासम्म मोर्चामा सामेल छन्। समाजवादी देशभक्त र समाजवादतर्फ आस्था राख्नेलाई जोडेर एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्य बोकेको उनीहरूको अबको भविष्य कस्तो? एक रिपोर्ट। सत्ता गठबन्धनमा खटपटको संकेत देखिने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गएको असार 4 गते हतार र हताशमा एक कदम अघि बढे। अर्थात् 4 राजनीतिक शक्ति मिलेर समाजवादी मोर्चा नेपाल घोषणा गरेर शक्ति आर्जनको वैकल्पिक बाटो रोजे। सत्तारूढ दलभित्र एमाले र काङ्ग्रेसको एक तबका भाँड भैलो मचाउने र सत्ता समीकरण फेरबदल गर्ने गतिविधिमा उद्धत हुँदा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा एउटै मोर्चामा सामेल भए। यो मोर्चाबन्दीले आफ्नो सत्ता यात्रा थप बलियो बन्ने र अर्को शक्तिले आफूहरू विरुद्ध खेल्न नपाउने प्रचण्डको बुझाइ थियो। समाजवादी मोर्चाले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र बहस नै सिर्जना गरिदियो। त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त काङ्ग्रेसलाई घुर्क्याउने र एमाले थर्काउने रणनीति अनुरूप मोर्चा घोषणा भएको टिप्पणी नै गर्न भ्याए। घोषणाको केही समय मोर्चा निष्क्रिय भन्दा ओलीहरूको बोलीलाई केही बल पुगे जस्तो पनि देखियो। तर अहिले देश दौडाहामा रहेको समाजवादी मोर्चा मजबुत संगठन निर्माणतर्फ अघि बढेको छ। शुक्रबार गण्डकी प्रदेश स्तरीय प्रदेशसभा गरेको मोर्चाले यसअघि लुम्बिनी, सुदूरपश्चिम लगायत प्रदेशमा पनि भेला गरेको थियो। यी तीनटै मोर्चामा हामी मिलेर अघि बढ्ने पक्षमा छौँ। त्यसमा पनि हाम्रो पार्टी एउटा स्वतन्त्र पार्टी भएको हुनाले, स्वतन्त्रताका साथ अगाडि बढ्ने पार्टी भएको हुनाले अरू कुनै पार्टीमा विलय हुने, समावेश हुने, समाहित हुने कल्पना पनि गर्न सकिँदैन। यो मोर्चामा सत्तारूढ दलसँगै संसदीय अभ्यास भन्दा बाहिर रहेको नेकपा समेत सामेल छन्। सम्बोधनका क्रममा नेताहरूले आफूहरूलाई कमजोर नआक्न चेतावनी दिइरहेका छन्। एमसीसी परियोजना, गौर प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतले मोर्चाभित्र खटपट सुरु भएको चर्चाकै बीच अहिले भने नेताहरू सत्ता र सडक मार्फत नयाँ क्रान्तिको सुरुवात भएको बताउन थालेका छन्। प्रधानमन्त्री प्रचण्डले सत्तामा बसेर सङ्घर्ष गरिरहँदा आफूहरू सडक मार्फत नयाँ क्रान्ति गरिरहेको नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बताउँछन्। क्रान्तिद्वारा प्राप्त उपलब्धिहरूको रक्षा गर्नु हामी सबैको दायित्व हो। हामी एक ठाउँमा छौँ। यहाँ कुनै पनि कुतत्वलाई हाम्रा अन्तरबाट फाइदा उठाउन दिन सकिँदैन। हाम्रा थोरा थोरा अन्तरहरूमा परेकोबाट तिनीहरूलाई रमाउने, तिनीहरूलाई फर्केर आउने, फेरि पनि नेपाली जनतालाई अन्धकारतिर धकेल्न चाहने तत्त्वहरूको हातमा सुम्पिन दिन सकिँदैन। समाजवादी मोर्चामा रहेका 4 दलमध्ये 3वटा सत्तारूढ हुन् भने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा संसदीय अभ्यासलाई स्वीकारै नगरेको शक्ति हो। सत्ताको बलमा थप हौसिएको मोर्चाले सडक मार्फत पनि दबाव बढाइरहेको छ। मोर्चामा जनयुद्धको नेतृत्व गरेका सुप्रिमो कमान्डर पुष्पकमल दाहाल प्रचण्डदेखि जनआन्दोलनको नेतृत्वकर्ता माधव कुमार नेपालसम्म रहेकोले मोर्चा थप सशक्त बन्दै गएको नेताहरू बताउँछन्। उसो त मोर्चा बनाउनुको उद्देश्य नै निर्वाचन जित्ने प्रोपोगण्डाको रूपमा नअर्थ्याएको पनि होइन। तर मोर्चामा रहेका शीर्ष नेताहरू नयाँ विचार, दर्शन र सिद्धान्तको आधारमा नयाँ एकताको रूपमा मोर्चालाई लिनुपर्ने बताउँछन्। समाजवादी मोर्चालाई मोर्चामै सीमित नराखी सबै कम्युनिस्टलाई जोडेर जाने सपना नेताहरूले देखेका छन्। हाम्रो सपना समाजवादी मोर्चासँग मात्र सीमित हुँदैन। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, यहाँ सबै कम्युनिस्ट जोडेर जान्छौँ। राष्ट्रवादी, देशभक्त र समाजवादतर्फ आस्था राख्नेलाई जोडेर एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्य राखेका छौँ। आगामी दिनमा देशको नेतृत्व कम्युनिस्टले नै गर्ने गरी जानेछौँ।
सबै कम्युनिस्टलाई मिलाएर अघि बढ्ने मोर्चाका शीर्ष नेताहरू बताइरहँदा सबैभन्दा ठूलो कम्युनिस्ट शक्ति नेकपा एमाले भने मोर्चा बाहिर छ। यस्तोमा नेकपा एमालेसँग टक्कर लिनकै लागि मोर्चाबन्दी गरिएको विषय लुकेको छैन। त्यही बुझेको एमाले पनि मोर्चालाई कमजोर बनाउने प्रयास पटक पटक नगरेको होइन। काङ्ग्रेससँगको सम्बन्ध बिगार्ने प्रयत्नदेखि मोर्चाभित्र रहेका दलहरूलाई भड्काउने कामसम्म गर्न एमाले पछि परेको छैन। समाजवादी मोर्चा पश्चिगामी शक्तिहरूको झुण्ड रहेको र यस विरुद्ध आफूहरू भिड्ने बताउँछन् नेकपा एमालेका नेता राजेन्द्र गौतम। वैचारिक हिसाबमा, न राजनीतिक हिसाबमा, न व्यवहारिक हिसाबमा जो चाहिँ एउटा दक्षिणपन्थी चाहिँ शक्तिको, एउटा पुँजीवादी शक्तिको चाहिँ भरिया बनेर हिँडेको छ, उसले अर्कालाई गाली गर्नुको के अर्थ छ? मोर्चाभित्र रहेका दलहरूले नयाँ क्रान्तिको थालनी भएको उद्घोषसहित जनतासँग जोडिने अभियानहरू समेत अघि बढाएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सडक आन्दोलनको घोषणा गरिरहँदा नेकपा माओवादी केन्द्रले माओवादी रूपान्तरण अभियान नै सुरु गरेको छ, जसमार्फत 25 लाख मतदातासँग प्रत्यक्ष संवाद गर्ने र 8 लाख सदस्य बनाउने उद्देश्य छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि जनतासँग प्रत्यक्ष जोडिने अभियान सुरु गर्दैछन्। नयाँ क्रान्तिको पर्यायका रूपमा मोर्चालाई लिएका उनीहरू निश्चित स्वार्थमा मात्रै मोर्चाबन्दी गरिएको होइन भने प्रमाणित गर्न चाहन्छन्। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन आज स्थगित भएको छ। आज न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र सुष्मिलता माथेमाको इजलासमा परेको उक्त मुद्दा न्यायाधीश ईश्वर प्रसाद खतिवडाले हेर्न नमानेपछि आज स्थगित भएको हो। प्रारम्भिक सुनवाईका क्रममा आफूले दृष्टिकोण दिइसकेको भन्दै उहाँले मुद्दा हेर्न अस्वीकार गर्नु भएको हो। मुख्यमन्त्री थापाले संविधान विपरीत विश्वासको मत लिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्माको सुनवाईका लागि उजुरी आह्वान गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको थियो। गत भदौ 10 गते बसेको न्याय परिषद बैठकले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शर्मालाई संसदीय सुनवाईका लागि न्याय परिषदले पत्र पठाएपछि उजुरी आह्वान गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर राणाले जानकारी दिनुभयो। न्यायाधीशको बारेमा सर्वसाधारणलाई जानकारी गरिदिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधारको यी मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्नु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। 10 दिनभित्र दिएको उजुरीमाथि छानबिन गरेपछि प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्मामाथि संसदीय सुनवाई हुनेछ। संसदीय अंक गणितमा संसदको ठूलो दल भएर पनि नेपाली कांग्रेस तेस्रो शक्ति माओवादी केन्द्रको खचन पचनमा छ। कांग्रेस नेतृत्व सत्ताको बार्गेनिङमा सीमित हुँदा नागरिक प्रतिको जवाबदेहिता र दलीय जिम्मेवारी पूर्णतः बेवास्तामा परेको छ। कांग्रेस नै एक अर्कामा भिड्न उद्धत देखिन्छन्। एक रिपोर्ट। संसदीय अभ्यासमा संसदको ठूलो दलले सत्ताको बागडोर सम्हाल्ने र अर्को ठूलो दलले प्रमुख प्रतिपक्षमा बसेर खबरदारी सँगै गभर्नमेन्ट इन वेटिङको रूपमा हेरिन्छ।
तर मङ्सिर 4 को चुनावमा संसदको ठूलो दल बनेको नेपाली कांग्रेसलाई भने प्रतिपक्ष र सत्तापक्ष दुवै कित्ताको स्वाद चाख्ने मौका मिल्यो। प्रचण्डलाई चिढाउँदा प्रतिपक्षमा पुगेको कांग्रेस एमाले माओवादीको पुस 10 को गठबन्धन भत्किएपछि सत्तारूढ बने। आलो पालो सरकारको नेतृत्व गर्ने सहमति बमोजिम प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री प्रचण्डको दरिलो खम्बा बनेको छ। प्रचण्ड सरकारको सुशासन अभियानले आफ्नै नेताहरू हिरासतमा पुगेका छन्। पार्टीकै नेताहरू ओलीको बोली बोलेर थाकिसकेका छन्। कांग्रेस नेताहरू प्रधानमन्त्रीको खेदो खनिरहेका छन्। सदनमै प्रधानमन्त्री विरुद्ध उत्रिएका छन्। प्रधानमन्त्रीलाई धम्क्याइरहेका छन्। मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्मानित प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनु होला। धन्यवाद। कांग्रेस आफै सत्ताको दैलोमा छ। पार्टी सभापति देउबा प्रचण्डको विश्वासिलो पहरेदार छन्। प्रचण्डको भरोसा र भरथेक बनेका छन्। सत्तारूढ दल, संसदको ठूलो दल, जिम्मेवार दल, तर उनीहरू आफै काम कारबाहीलाई लिएर छटपटीमा छ। सरकारले गरेका गतिविधिहरूमा विरोधको रोइलो मच्चाइरहेका छन्। एउटा कुरा के हो भने हामीले सुशासनको प्रत्याभूति दिन सकेनौँ, हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ, हामीले हाम्रो आदर्श मूल्य र मान्यता अनुकूल हामीले हाम्रो पार्टीलाई संस्थागत रूपले अगाडि लिएर जान सकेनौँ। हामीले त कस्तो भने ब्रेन पनि एक्सपोर्ट गरेका छौँ, मसल्स पनि एक्सपोर्ट गरेका छौँ र मुलुक खोक्रो हुँदै गएको छ। अघि यो सबै कुराको हकमा त कांग्रेस निरपेक्ष भएर म थिइनँ, म सरकारमा छैन भन्न त पाउँदैन। त्यहाँ हामी सबभन्दा मलाई के लाग्छ भने यसको दोषी हामी छौँ। सरकारलाई लिएर कांग्रेसभित्र चरम असन्तुष्टि छ, तर न त सरकार जोगाउनु पर्ने चिन्ता, न त सरकार ढल्ने चिन्तामा। हाई सन्चोमा रहेका देउबालाई चिन्ता केवल पार्टीको भागमा पर्ने पदको चिन्ता र सहज सत्ता यात्रा मात्र छ। कांग्रेस एक्लो भन्दा गठबन्धनले कांग्रेस सत्तामा पुर्याउन दौडधुपमा छन्। सभापति देउबा प्रधानमन्त्री प्रचण्डसँग खुलेआम मोलमोलाइने गर्दै संघ प्रदेशमा समेत सके जति सबै पद कुम्ल्याउन सफल छन्। आम नागरिक प्रतिको जवाफदेहिता धेरै परको कुरा, दलीय जिम्मेवारी समेत भुलेर आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्न सफल छन्। तर पनि नेताहरू सन्तुष्ट छैनन्। सबै कुरा ठिक हो, कारण के हो भने कोलिसन सरकारमा हामीले गिभ एन्ड टेक गर्नुपर्छ। आफ्नै गोरुको 12 टका हुँदैन। जब ठुलो राजनीतिक दल नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी हो, तर सरकार एकलौटी सरकार बनेको भए अनि यो प्रश्न तपाईँले गर्न स्वाभाविक हुन्थ्यो। अहिले त हामीले मैले अघि भनिहालेँ गिभ एन्ड टेक कुरा हो। मैले तपाईँलाई अघि भनिहालेँ चाहँदै पनि हामी सुधार ल्याउन सक्ने सम्भावना म देख्दिनँ। संसदको ठूलो दल सत्तारूढ दल भएको हुँदा आम जनजीविका, विकास निर्माणदेखि राष्ट्रिय राजनीतिका हरेक पक्षमा निकास निकाल्ने हैसियत हुनुपर्दछ। सत्तारूढ दल मात्र नभई मौजुदा सत्ता समीकरण केही भइहाले फेरि पनि सरकार गठनदेखि हरेक विषयमा कांग्रेसकै छत्रछाया शर्त बन्ने पक्का छ। संसदको ठूलो दल हुँदाहुँदै निकास दिने नभई आफै रमिता देखाइरहेका छन्। आफ्नै राजनीतिक स्वार्थमा नेतृत्व रुमलिएको मात्र छैन, जनमतको समेत अपमान भइरहेको छ। यसमा कांग्रेस जन गम्भीर हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल चीनको सबैभन्दा पुरानो नाका तातोपानी कोदारी आजदेखि सर्वसाधारणका लागि समेत खुल्ला भएको छ। 8 वर्षदेखि आयात निर्यात मात्रै हुँदै आएको नाका मानव आवजावतका लागि समेत खुल्ला भएको हो। प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणको अवसर पारेर तातोपानी नाका सर्वसाधारणका लागि खुल्ला गरिएको हो। तत्काललाई सिन्धुपाल्चोकवासीले चीन प्रवेश पाउने र अन्यको हकमा क्रमशः खुल्ला गरिने चीनले प्रतिबद्धता जनाएको छ। अध्यागमनले जारी गरेको 1 वर्षीय अवधिको पास पाएकाहरूले चीन जान अनुमति पाएका हुन्। दुवै देशले भूकम्पले क्षति पुगेको संरचना पुनर्निर्माण गरेपछि
14 जेठ 2076 यो नाका वस्तु आयात निर्यातका लागि सञ्चालनमा आएको थियो। तर कोरोना भाइरस महामारी विश्वभर फैलिएपछि चैत 11 2076 नाका पुनः बन्द भएको थियो। आज मात्रै नेपाल पक्षबाट 130 जना र चीनको पक्षबाट 108 जनाले वारपार गरेको सांसद सापकोटाले जानकारी दिनुभयो। उहाँले अब आगामी दिनमा तातोपानी नाका बन्द नहुने बताउनुभयो। आज झन्डै 125-30 जनाले चाहिँ वारपार गर्दै हुनुहुन्छ। उहाँहरूकोबाट नि 108 जना वारी आउँदै हुनुहुन्छ। अब पहिलाको जस्तो खोल्ने बन्द हुने हुँदैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। दोस्रो, हामी नेपालका सबै जनताहरूलाई र यो बोर्डर वरपरका बासिन्दाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी संयमित भएर अनुशासित भएर चीन सरकारको नियमलाई कानुनलाई राम्रोसँग पालना गरेर उहाँहरूलाई एउटा सकारात्मक सन्देश हामीले दिन जरुरी छ। राम्रो सन्देश दिन सक्यौँ भने उहाँहरू पनि आज हामीले पारी गरेर भेट्यौँ, कुरा गऱ्यौँ, निकै उत्साहित र खुसी हुनुहुन्छ। त्यसैले यसरी हेर्दा पहिलाको जसरी खुल्ने बन्द हुन्छ भन्ने मलाई लाग्दैन। यो अब हामी पूर्ववत रूपमा लान्छौँ। तातोपानी नाका सुचारू भएसँगै सो क्षेत्रका सर्वसाधारण र व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले नेपालको नक्सामा लिम्पियाधुरा, लेपुलेक र कालापानी नसमेटिएको नक्सा जारी गरेको प्रति प्रधानमन्त्रीको चीन भ्रमणमा कुराकानी हुने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लेपुलेक र कालापानी नसमेटिएको भन्दै त्यसबारे प्रधानमन्त्रीले आगामी चीन भ्रमणमा कुराकानी गर्ने बताउनुभयो। उहाँले नेपाली भूमि नेपालको नक्सामा नदेखाइएको यस विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्ने बताउनुभयो। उहाँले चीनको यस कदमबारे स्पष्ट हुनका लागि कूटनीतिक पहल कदमी बढाउनु पर्ने बताउनुभयो। त्यहाँ पास भएको 12 बुँदे घोषणा पत्र चाहिँ सम्झौताको अङ्ग बन्नुपर्छ भन्ने छ, त्यसै अनुसार जान्छ। हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि संसदबाट गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने बताउनुभयो। अब बाँकी समाचार। अमेरिकी सिनेटर क्रिस भान होलेन काठमाडौँ आइपुग्नु भएको छ। अमेरिकी सिनेटको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य सिनेटर होलेन आज काठमाडौँ आइपुग्नु भएको अमेरिकी दूतावासले जनाएको छ। नेपालमा रहँदा उहाँले सरकारी अधिकारी, युवा नेता, सांसद र उद्यमीहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। यस्तै भ्रमणका क्रममा उहाँले नेपालको स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा अमेरिकी सहयोगमाथि प्रष्ट पार्ने पनि बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युत विधेयक छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। मन्त्री बस्नेतले मन्त्री परिषदले आवश्यक निर्णय गरिसकेको उल्लेख गर्दै सो विधेयक छिट्टै संसदमा पेश हुने बताउनु भएको हो। ऊर्जा क्षेत्रको उत्पादन, पूर्वाधार विकास र निर्यात कार्यलाई थप व्यवस्थित बनाउनका लागि सरकारले सो विधेयक संसदमा पेश गर्न लागेको मन्त्री बस्नेतको भनाइ छ। उहाँले सो विधेयक चालु संसद अधिवेशनबाटै पारित गराउन प्रयास गर्ने भन्दै त्यसले विद्युत क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। पार्लियामेन्टमा हामी दर्ता गर्दैछौँ। क्याबिनेटले पार्लियामेन्टमा दर्ता गर्ने निर्णय गरिसकेको छ मन्त्री परिषदले। त्यसकारण छिट्टै अब हामी विद्युत विधेयक संसदमा पेश गर्छौँ। यही अधिवेशनबाट नै त्यसलाई अन्तिम रूप दिने हाम्रो चाहिँ प्रयास हुनेछ। त्यसअनुसार हामी पार्लियामेन्टका मेम्बरहरूसँग पनि औपचारिक अनौपचारिक हामी छलफल गरिराखेका छौँ र यही अधिवेशनबाट त्यसलाई अन्तिम रूप दिने हाम्रो प्रयास हुनेछ। हाम्रो के विश्वास छ भने यो विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि अब ऊर्जा क्षेत्रमा यसको उत्पादनमा वृद्धि गर्नको लागि, प्रसारण लाइनलाई चाहिँ थप विस्तार र व्यवस्थित गर्नको लागि, वितरण प्रणालीलाई गुणात्मक बनाउनको लागि र गुणस्तरीय बनाउनको लागि र यसको हामीसँग सरप्लस भएको विद्युतको निर्यातलाई व्यवस्थित गर्नको लागि
मन्त्री बस्नेतले सरकारले मुलुकको समृद्धि, विद्युतको आन्तरिक खपत र वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्दै लैजाने पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले कानुनी शासनको समर्थन गर्दै दिगो लोकतान्त्रिक शासन स्थापित हुनुपर्नेमा जोड दिएका छन्। अफ्रिकामा जारी सैन्य विद्रोहको हालैका घटनाक्रममाथि सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गत महिना मात्रै नाइजर 2022 मा बुर्किना फासो र त्यसअघिका पर्वहरूमा चाड, गिनी, सुडान र मालीमा सैन्य coup भएको थियो। केही दिन अघि मात्रै ग्याल्बोनामा सैन्य coup भएको छ। गुटेरेसले अफ्रिकामा शान्ति, लोकतान्त्रिक स्थायित्व र सुशासनको प्रबन्धनमा निर्णायक भूमिका खेल्न अफ्रिकी युनियनहरूसँग आग्रह समेत गरेका छन्। उनले अफ्रिकी जनतालाई यसबारेमा जानकार गराउनुपर्ने बताएका छन्। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 सफलतापूर्वक पठाएको भारतले त्यहाँ नयाँ तथ्य खोज गरिरहेको छ। चन्द्रमामा सफलता हात पारेको भारतले सूर्यको समेत अनुसन्धान गर्ने तयारी गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले एक सातापछि नै सूर्यको अनुसन्धान गर्न अन्तरिक्ष यान सेप्टेम्बर 2 मा यान पठाउने घोषणा गरेको छ। एक रिपोर्ट। चन्द्रयान 3 को सफल परीक्षण भएपछि अब भारतले सूर्यको अध्ययन गर्न आदित्य L1 सूर्यको अध्ययन गर्ने पहिलो अन्तरिक्षमा आधारित भारतीय मिसन हुने इसरोले सामाजिक सञ्जाल ट्विटर मार्फत जनाएको हो। अन्तरिक्ष यानलाई पृथ्वीबाट करिब 15 लाख किलोमिटर टाढा रहेको सूर्य पृथ्वी प्रणालीका लर्निङ बिन्दु L1 वरिपरि हलो कक्षमा पठाइने भएको हो। अन्तरिक्ष यानले 7 वटा पेलोड बोक्नेछ, जसले फोटोस्फियर, क्रोमोस्फियर र सूर्यको बाहिरी भागको अध्ययन गर्ने भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। यो अन्तरिक्ष यानले पृथ्वीको सबैभन्दा नजिकको तारा पनि भनिने सूर्यको अनुगमन र अनुसन्धान गर्ने सौर्य आँधी जस्ता अन्तरिक्ष मौसमी गतिविधिहरूको अध्ययन गर्ने लक्ष्य राखेको छ। यानले जम्मा 7 वटा भारीहरू पेलोड बोक्नेछ, जसले फोटोस्फियर र क्रोमोस्फियर भनिने सूर्यका सबैभन्दा बाहिरी भागको अनुगमन गर्नेछ। त्यसका लागि इलेक्ट्रोम्याग्नेटिक र पार्टिकल फिल्ड डिटेक्टर जस्ता उपकरणको प्रयोग गरिनेछ। यसले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ, सौर्य आँधीको प्रक्रिया, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा देखिने नोर्दन र सर्दन लाइट्स भनिने रङ्गे बिरङ्गी उज्यालो प्रकाशका दृश्यका साथै इलेक्ट्रोम्याग्नेटिक अवरोधका विषयमा अध्ययन गर्ने भएको छ। यसबाट सौर्य गतिविधिलाई अवलोकन गर्न पहिले भन्दा ठूलो उपलब्धि हासिल हुने मात्र नभई वास्तविक समय नै त्यस्ता गतिविधिको अन्तरिक्ष मौसममा पर्ने प्रभावलाई पनि अनुगमन गर्ने इसरोले जनाएको छ। यसले पृथ्वीबाट अध्ययन गर्न नसकिने रेडिएसन अर्थात् विकिरणको अध्ययन गर्ने लगायत सौर्य गतिविधिका प्रभावहरूबारे महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्ने योजना राखेको छ। सबै योजना अनुसार नै भएमा उक्त अन्तरिक्ष यान सेप्टेम्बर 2 तारिक स्थानीय समय अनुसार बिहानको 11:50 मा प्रक्षेपण गरिनेछ। भारतको चेन्नईबाट 100 किलोमिटर उत्तरमा पर्ने श्रीहरिकोट स्थित देशको अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट उक्त यानलाई अन्तरिक्षमा पठाइनेछ। यो यान गन्तव्य पृथ्वीबाट 15 लाख किलोमिटर टाढा रहेको जनाएको छ। पृथ्वी र चन्द्रमा बीचको दूरी भन्दा करिब 4 गुणाले बढी दूरी रहेको छ, तर त्यो पृथ्वीबाट सूर्यसँगको दूरी 1% मात्रै हो। सूर्य पृथ्वीबाट 15.1 लाख किलोमिटर टाढा रहेको इसरोले उल्लेख गरेको छ। भारतीय सरकारले सन् 2019 मा यो परियोजनालाई स्वीकृत गरेको थियो। यसको लागत करिब 4 करोड 60 लाख डलर लागेको जनाइएको छ। भारतको अन्तरिक्ष निकायले वास्तविक लागत यकिन विवरण सार्वजनिक गर्न बाँकी नै छ। त्यसो त सूर्यको अध्ययन गर्ने यो पहिलो अन्तरिक्ष अभियान भने होइन। अहिलेसम्म अमेरिकी अन्तरिक्ष एजेन्सी नासा, युरोपेली अन्तरिक्ष एजेन्सी र जर्मन एरोस्पेस सेन्टरले मात्र सूर्यको अध्ययनका लागि छुट्टै संयुक्त अन्तरिक्ष अभियान पठाएका छन्।
गत साता भारतले मानव रहित चन्द्रयान 3 अभियान चन्द्रमाको सतहमा अवतरण गरेको थियो। चन्द्रमामा सफल अवतरण गर्ने अमेरिका, रुस र चीनपछि भारत चौथो र चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो राष्ट्र बनेको छ। यो टेलिभिजनका लागि बसोदा केसीको रिपोर्ट। अब पालो खेल समाचारको। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको दोस्रो खेलमा नेपालले बहराइनलाई 10 विकेटले हराएको छ। आज मलेसियाको क्वालालम्पुरमा भएको खेलमा बहराइनले दिएको 32 रनको झिनो लक्ष्य नेपालले कुनै पनि विकेट नगुमाई 2 ओभर 5 बलमै पूरा गरेको हो। नेपालको लागि कविता कुँवरले 17 र सीता राणा मगरले 2 रन बनाइन्। बहराइनका लागि रस्किनका हेथरले सर्वाधिक 11 रन बनाइन्। लगातार दोस्रो जितसँगै नेपालले सेमिफाइनल सम्भावना बलियो बनाएको छ। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले मलेसियालाई 5 रनले हराएको थियो। नेपाल क्रिकेट संघ क्यानको बागमती अध्यक्षमा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का भारी मतले विजयी भएका छन्। आज भएको निर्वाचनमा प्रतिस्पर्धी उमेश पियालाई हराउँदै उनी अध्यक्ष निर्वाचित भएका हुन्। आगामी 4 वर्षका लागि 13 सदस्यीय प्रादेशिक क्रिकेट संघ बागमती प्रदेशको नेतृत्व चयन भएको हो। 6 जिल्ला र वर्तमान कार्य समितिका 7 सदस्यले पारसलाई अध्यक्ष बनाउने सर्वसम्मति सहित यसअघि नै पत्रकार सम्मेलन गरेर घोषणा गरेका थिए। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समाजवादी मोर्चा थप सशक्त बन्दै प्रधानमन्त्री प्रचण्डको नजरमा माधव नेपाल ललिता निवास जग्गा प्रकरणमा निर्दोष साबित। नेकपा महासचिव विप्लवले देखाए दोहोरो चरित्र। माओवादीले जनतासँग विशेष रूपान्तरण अभियान भोलिदेखि सुरु गर्ने, पार्टी सदस्यता 8 लाख पुर्याउने लक्ष्य, भ्रष्टाचार विरुद्धको एजेन्डा बोकेर जनमत फर्काउने रणनीति। 8 वर्षपछि सर्वसाधारणका लागि समेत खुल्यो तातो पानी नाका। तत्कालै सिन्धुपाल्चोकवासीले चीन प्रवेश पाउने, नक्साबारे प्रधानमन्त्रीले चीन भ्रमणमा कुरा उठाउने। अफ्रिकी मुलुकमा बढिरहेको सैन्यको प्रति राष्ट्रसङ्घको चिन्ता, दिगो लोकतान्त्रिक शासन स्थापित हुनुपर्नेमा जोड, सुशासन प्रबन्धनमा भूमिका खेल्न आग्रह। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट खेलमा नेपाललाई दोस्रो सफलता। बहराइन 10 विकेटले पराजित, सेमिफाइनल सम्भावना बलियो। हवस्, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।